हामी त प्रभावकारी भाषणको कुरा गर्दै छौ नि, प्रभावकारी मन्तव्य, ताली बजाउनुस्, वाह वाह भन्नुस् भन्ने खालको स्पेस दिनुस् हामीलाई भने देखेन। सुरुवात के भन्छ? इन्ट्रोडक्सन। त्यो इन्ट्रोडक्सनलाई पनि प्रभावकारी बनाउनु पर्यो। तपाईले एउटा कोटेसन सुन्नु भएको छ, द फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन। त्यो भनेको अब तपाईले 5 मिनटको स्पेस दिदै हुनुहुन्छ भने फर्स्ट इम्प्रेसन के हो? इन्ट्रोडक्सन। अब त्यो इन्ट्रोडक्सनलाई लास्ट इम्प्रेसन बनाउनु पर्यो भनेको त्यही नै सम्बन्ध पावरफुल बनाउनु पर्यो, होइन? मैले 5 मिनटको स्पिच दिँदैछु यहाँ बसेर भनेदेखि मैले सुरुको 1 मिनट वा 1.5 मिनट जस्तो बोल्छु र त्यसले जस्तो असर पार्छु त्यही असर अन्तिमसम्म कायम रहन्छ। अब मैले सुरुमा राम्रो प्रभाव पारे, सबैले मन पर्यो, 1 मिनट 1.5 मिनटसम्म मैले राम्रो बोले र सबैले मन पराए भनेदेखि पछाडिको पार्ट त्यति पावरफुल नगरे पनि, त्यति धेरै सुरुको जस्तो राम्रो नगरे पनि मान्छेहरूले राम्रो मान्छन्। अब मैले सुरुमै 1 मिनट 1.5 मिनट अल्मलिएर अलाङ टालाङ गरेर बोले र पछाडि बिस्तारै पिकअप लिँदै गएर राम्रो बोल्यो भने के हुन्छ? इम्प्रेसन राम्रो हुँदैन। सुरुमा त बिगारेकै हो नि भन्ने मान्छेले सोध्छ। अगाडिकोमा अगाडि राम्रो गर्यो पछाडि बिगार्यो भने गर्न त सक्ने रहेछ नि। अगाडि बिगार्यो पछाडि राम्रो गर्यो भने बिगार्नु त बिगार्यो नि अगाडि नै भन्छ। हो, मान्छेको सोच्ने तरिका त्यो हो। प्रभाव त्यसरी फरक फरक पर्न आउने हुँदाखेरि सुरुको पार्ट नै एट्र्याक्टिभ हुनु पर्यो, पावरफुल हुनु पर्यो, शक्तिशाली हुनु पर्यो, प्रभावकारी हुनु पर्यो। अब त्यो कसरी गर्ने? महत्त्वपूर्ण कुरा त त्यो भयो। सबैले भन्छन् राम्रो बोल्नुपर्छ भनेर, राम्रो बोल्ने चाहिँ कसरी? त्यो चाहिँ इम्पोर्टेन्ट भयो नि, होइन? कसरी गर्ने होला त? कसैसँग आइडिया छ सुरुवातमा कसरी गर्ने? मसँग छ, 3 तरिका छ। रिसर्चहरूले नै बताएको, मैले भनेको